लासा गुरुङ भनेरे के लेख्नु भएको छ, मरु र मानु कसैलाई हुँदैन। हैन लासा गुरुङ हैन रेको, ईसा गुरुङ, ईसा दिदी हो, हाम्रो राम्रो दिदी हो। आइपो ईसा गुरुङले चाहिँ के भन्नु भएको नि, उहाँलाई एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ, हैन अब विदेशमा हुनुहुन्छ, म चाहिँ एकदम राम्रो दिदी हुनुहुन्छ उहाँलाई, उहाँलाई नमस्ते ईसा गुरुङ दिदी, हैन हजुर हामी सोलो टोक्छौ, हजुर एकदम राम्रो हजुरले चाहिँ सामाजिक, मैले के भन्थे भने सामाजिक अभियन्ताहरूलाई चाहिँ कहिले पनि तपाईँले दुःख र पसिनाको चुहाएको पैसा चाहिँ कहिले पनि तपाईँले नदिनु कि, तपाईँले यति गर्नु नै छ भने कि मिडिया प्रेस राखेर होइन तपाईँले चाहिँ यति गरेर चाहिँ तपाईँले चाहिँ दुई गरिबलाई सेवा गरिदिनु प्लिज दिदी, मेरो दुई दस उमला जोडेर बिन्ती छ होइन। म के भन्न चाहन्छु भने चाहिँ होइन भन्यो सँगै सपनाको गल्ती चाहिँ, म के भन्न चाहन्छु भने चाहिँ होइन भन्यो सँगै सपनाको गल्ती चाहिँ, फेरि अर्को मुद्दा दायरा हाल्यो अरे विनय जङ माथि, यसमा के भन्न चाहन्छु तपाईँ, म के भन्न चाहन्छु भने चाहिँ होइन भन्यो सँगै सपनाको गल्ती चाहिँ होइन, सपनाले होइन विनय अब हामी सबैजना दिदी हामी सबैजना जान्थे खाना बाना जान्थे होइन, खाना बाना जाँदाखेरि सपनाले विनय दाईले त्यस्तो गर्थ्यो भनेपछि होइन हामीलाई किन भनेन, किन भनेन ल हजुरहरूलाई नभनोस्, म छु नि त उसको साथी जस्तो, म छु नि त होइन जेन म दिदी हो उसको होइन, मलाई भन्नु पऱ्यो नि त किन भनेन होइन, लास्टमा आएर ऊ उसको बिबिसीमा नाम निस्क्यो, ऊ भयो यहाँ आउँदै ठुलो मान्छे भयो भनेर अहिले चाहिँ विनय दाईलाई फसाउनुको कारण त्यो किन, लास्टमा आएर विनय दाईलाई त्यसले फसाउनुको कारण किन भन्नु, विनय दाईले केही गरेको छ भने विनय दाई त्यो मुना दिदी शर्मिला दिदी रमिला दिदी सबैजना बसेर चाहिँ हामी यो कुरा गर्नुपर्छ, त्यो ऊ अर्को अर्को ठाउँबाट कुरा गर्ने, हामी अर्को ठाउँबाट कुरा गर्ने कहाँबाट हुन्छ, हँ भन्नुहोस् त कहाँबाट हुन्छ, हुँदैन नि होइन, सपना भनेको एकदम नराम्रो, मलाई पनि पहिला ठिक लाग्थेन अहिले पनि ठिक लाग्दैन हो, पहिला पनि ठिक लाग्थेन तिमीलाई लाग्थेन, अँ किन यति पनि लाग्थेन किन, सपनाको व्यवहारले गर्दा पहिला कस्तो व्यवहार थियो र अब म हामी सबैजना खाना खान आउँथ्यौँ होइन, म त्यहाँ कोहीसँग खाना खान खुवाउँदाखेरि यताउति दाईहरू हुन्थ्यो होइन, कोहीसँग बोल्दाखेरि पनि होइन अँ म बोले कि रिसमा कस्तो कस्तो अर्कै टाइपको, कति दिन त मसँग राम्रोसँग बोलेन नि सपना थाहा छ, हामीले थाहा पाएन, तिमीले थाहा पायो होला हामीले थाहा पाएन होइन, हामी त संस्थाभित्र बसेर काम गरेको छ नि, त्यही संस्थाभित्र बस्दै हामीले काम गर्दा पनि दिदी सपना मसँग बोल्छ, अब यो संस्थामा हामी तिमीहरू कोही पनि बोल्ने अधिकार छैन भनेर भन्नुहुन्छ भने तपाईँले दिएको कार्ड हामीसँग प्रमाणिक छ र चाहिन्छ, हेर्नु यो म त्यो संस्थामा चाहिँ भोलिन्टियर भएर काम गरेको, मेरो त्यो संस्थामा म केही पनि छैन भन्नुभएको छ, यो संस्था हेर्नु यहाँ सपनाको साइन छ, यो सपना लेखेको नाम पनि सपना लेखेको हो यहाँ, मुना अधिकारी ल्याएको थिएँ मैले, ए मुना अधिकारी भने मुना अधिकारी यसरी लेखेको त हेर्नु ल, यो हेर्नु सोझाइ त्यो दिदी होइन कि सपना, प्लिज बोल्नु के तपाईँ बहिनी बोल्नु, आज आएको थियो तपाईँ आज आउनु भएछ बोल्नु, तपाईँको बाउ हो तपाईँ त, हामी हामी भन्दा पनि तपाईँ क्लोज भएर काम गरेर सँगै होइन केस हालेर पनि हाल्नु लड्छौँ हामी, किनकि हामीले कुनै अन्याय गरेको छैन छोरी हो हामीले, किनकि तपाईँको पनि नराम्रो अलिकति सपना नानीले पनि अलिक के गरिदियो भने अहिले पावर सो गरिदियो के पावर लाग्यो के मनोवाद न कसैले कसैलाई हुँदैन, अरूको उजेर गरेर पनि बोल्नु हुँदैन, सबै मिलेर काम गर्नुपर्छ हजुरहरू, ईसा ईसा दिदीले, ईसा दिदी तपाईँको एकदम नमस्कार, हामी तपाईँको एकदम ठुलो फ्यान पनि हो होइन, अब यस्तो के दिदी तपाईँ त नेपाल हुनुहुन्न तपाईँलाई हरेक कुरा थाहा पनि छैन, हजुरले त जति सबभन्दा पहिला सपना तिमीलाई पनि थाहा छ के थियो तपाईँको स्थिति, फर्स्ट स्टेजमा शर्मिला गयो, शर्मिला गएपछि मुना अधिकारी आयो कि त्यहाँ तपाईँहरूसँग खाना बनाउन सक्रिय हुनको लागि मुना अधिकारी आयो कि भन्नु पहिला बताइदिनुहोस्, नरुनु के मलाई दुःख लागेछ कसैसम्म लागेन, मलाई दुःख लागेछ म किन भन्दाखेरि तपाईँहरूले यस्तो साह्रो निज व्यवहार गर्नुभयो संस्थामा, संस्थाको बेसिस पनि गर्नुभयो होइन, ठिक छ म कहिले मिडियामा पनि बोल्दिनँ थिएँ, आज शर्मिलाको लाइफबाट म बोलिरहेको छु होइन, जसले जे भन्नुहोस् विनय दाईले गल्ती गरेछ हो होइन म भन्दिनँ, किनकि विनय देखाइदिउँ हा यस्तो उस्तो उसले भन्नुपर्ने आवश्यक थिएन कि, बाउछोरीको सम्बन्ध के थियो हामीलाई बताइदिनु पर्ने, हिजो बताउनु पर्ने कुरो आज बताउने कुरा होइन थियो, हा यो किन बतायो भन्ने कुरा हामीलाई पनि थाहा छ कि, सपना कसमलाई हामी जेल बस्नमा पनि तयार छौँ हामीलाई केही मतलब भएन, कसमलाई हामी जेल बस्नमा पनि तयार छौँ हामीलाई केही मतलब भएन, नमस्कार है सबैजनालाई, हामी चाहिँ यहाँ घुम्न आएको छु रमाइलो गर्न, जसले नमस्कार जसले जति गाली गरे पनि हामी चाहिँ निरन्तर रमाइलो गर्ने पनि लागेको छु, जसले जे भने पनि हामी दुनियाँले गाली गरेर हामीलाई केही फरक पर्दैन, किनकि हामी आफ्नो काम कहिले पनि छोड्दैनौँ, दुनियाँको गाली जसले गाली गर्छ उसलाई उसले हामीलाई भोलि ताली भनेर आउँछ होइन शर्मिला भन्दै,
हामीलाई किन भन्दाखेरि हामी कसै छ हामी डक्दैनौँ किन भन्दा आज अन्याय परेको मान्छेको लागि हामी विरोध गर्दैछौँ किनकि हिजो दुईजना मिलेर माल बाँधे आज आएर सबैको लागि भनेर के फलानु यस्तो ढिसान उस्तो भन्ने कुरा अनि सुन न मुनाजी तपाईँ त्यस संस्थामा बसेर काम गर्नुभएको थियो कस्तो लाग्छ यो अहिले जुन हामीसँग होइन म यो भन्छु ल हामीसँग होइन म व्यापारी व्यवस्था पुरोगमी संस्थामा मैले मलाई साइन गरेर दिएको नि सपना रोका मगलले है कार्ड पनि दिएको छ मसँग कार्ड पनि छ सपना तपाईँलाई म यहाँबाट के भन्छु भनेदेखि सपना बहिनी तपाईँ धेरै निज हुनुहुँदो रहेछ कि सपना म तपाईँको लागि कहिले पनि बोलेको थिएन हेर्नु तपाईँको कार्ड मसँग छ हेर्नुहोस् हेर्नुहोस् तपाईँको साइन छ यहाँ म यसरी काम गर्ने मान्छे मम्मी मम्मी भन्थ्यो तिमीले मलाई त्यतिखेर बुझ्यौ नि मम्मी यस्तो है भनेर भन्थ्यो क्या तिमीले आज आएर यस्तो दुर्व्यवहार गर्नु हुँदैन थियो क्या सपना तपाईँ एकदम धेरै निज भइरहनु भएको छ तपाईँ यति ठुलो मान्छे तपाईँलाई हामीले धेरै सम्मान गरेको मान्छे यार तपाईँ आज आएर विनयलाई दुनियाँ छोरीमा ऊ गर्ने हिजो हिँड्दा मेरो बाबा यस्तो उस्तो भनेर तपाईँले सपोर्ट गरायो कि होइन तपाईँलाई मैले बार बार के भन्थ्यो भने सपना हिँड्नु जाउँ हामी घरमा जाउँ बस्छौँ भन्दाखेरि पवित्र आउँदाखेरि तपाईँ कहिले हामी त्यो लगभग म त एक महिना जति खाना बाँड्न गएँ आउँदाखेरि तपाईँलाई मैले यति साह्रो रिक्वेस्ट गर्दाखेरि सपना तपाईँ जाउँ यतातिता बसौँ बहिनी छोरी छोरी भन्थ्यो मैले बहिनी कहिले पनि भने छोरी सपना भन्थ्यो तिमीलाई चक्लेट मनपर्थ्यो है छोरी कति मिठो हुँदै त्यतिखेरको चक्लेट हाँ आज हामी सबैलाई दुश्मन भयो तिमीलाई कि तिमीलाई विरोध गर्न खोजेको होइन सपना तिमी एकदम सही थियौ निचर चाहिँ कठिन थियौ तिम्रो हेर पनि मलाई मन पर्यो तिमीलाई एकदम सम्मान गरेको बहिनी मैले तर आज आएर न्याय र अन्याय के हो सब विनय दाइले गल्ती बोलेको हो बोलेको छैन हामी भन्दैनौँ किनकि सब जस्तो कि ती अब हामीसँगै काम गर्दाखेरि विनय दाइले यस्तो बोल्यो भन्दाखेरि पनि हामीलाई पनि कस्तो हुन्छ भन्दाखेरि विनय दाइले यस्तो बोल्यो भन्दाखेरि हामीलाई पनि मन खिन्न हुन्छ नि त हुँदैन भन नि तिमी सपना बहिनीले विनय दाइले फेरि मुद्दा थपेर आउनुभएछ साइबर क्राइम कहिले दुर्व्यवहार कहिले साइबर क्राइम पटक पटक प्रहरीहरूले चाहिँ के गर्नुभयो भने अब यसको लागि पनि न्याय अन्याय तिम्रो मात्रै कानुन हुँदैन नानी होइन कानुन भने सबैको हुन्छ तर तिमीले के बुझ्नुपर्छ भने यसरी सुन न नानी तिमीलाई नराम्रो भन्न खोजे होइन छोरी होइन तिमी सत्य छौ राम्री छौ तिमीलाई मैले पहिला पनि भन्थ्यौ तिमीले यो ठाउँमा केही गर्नुपर्छ है नानी भन्ने सोध्थेँ क्या मैले तिमी निज थियौ के मम्मी मलाई लास्ट बोल्न डर लाग्दैन म त नानी मलाई डर लाग्छ है एकदम भन्थेँ म कुनै दिन एक दिन पशुपति जाँदा पनि मलाई डर लाग्छ है भनेर म भाग्दाखेरि तिमीले ओहो डर लाग्दैन भनेर भन्थ्यौ क्या मलाई डर लाग्दैन मैले कुहिएको लास्टले मम्मी मलाई छात्रीमा हानेको छ भन्थ्यौ क्या तर तिमी एकदम कठिन आत्मा भएको मान्छे हो कि नानी तिमी तिमीलाई म सम्मान गर्छु तर नानी तिमीले सम्मान गरे अनुसार तिमीलाई बाबाले जुन ठाउँमा तिमीलाई हात डोराउनु यो ठाउँमा ल्यायो तिमीले एकचोटि हो बाबाले गल्ती गराएको थियो तिमीले बाबा हो बाबाले गल्ती गराएको थियो तिमीलाई बाबालाई तिमीले यतिसम्म सजाय दिनु हुँदैन अन्याय न्याय भनेको र कानुन भनेको सबैको हुन्छ नानी कानुन सबैको हो तिम्रो मात्रै होइन कानुन भनेको किन बाबाले त्यति धेरै गल्ती गरेको रहेछ भने मान्छे साथ सपोर्ट दिनुपर्छ बाउलाई चाहिँ छोरीले सपोर्ट गर्छ नि यार तिमीले किन यति साह्रो निर्दय बनाइरहेको छ सपना तिमी एकचोटि बोल यार तिमी आऊ छोरी होइन एकचोटि बोल म कहिले यस्तो लाग्यो आज चाहिँ होइन सपना बहिनी चाहिँ टेकुमा आउनुभएको थियो अरे दुईजना आउनुभएको थियो अरे अनुप लिम्बु र सपना बहिनी आउनुभएको थियो अरे तर अनि साइबर क्राइमको फेरि मुद्दा दर्ता गरेर जानुभयो अरे धेरै दुःख जसले हामीलाई यो भिडियो बोलेर रन्डी भालु थुनिया थोरी भन्नुहोस् कि मलाई मतलब छैन जसले भालु भन्छ जसले रन्डी भालु कसरी नदेखेले भालु हामीलाई देखेछ नि ठिकै छ जङ्गल आइन्छन् भालु त हामी त भालु बहिनी सल्टी यस्तै हामी त हेर्नु हामीलाई भोलि नै भालु नै भन्नुहुन्छ भने नि केही छैन हामी भालु नै हो ल सुन्नु न मुना दिदी अब विनय दाईलाई निकाल्नलाई तपाईँहरू के गर्नुहुन्छ अब भन्नुहोस् म त अब विरोधी नै हो विनय दाईको होइन विनय दाईलाई कसरी हुन्छ होइन एकचोटि लैजाउँ होइन विनय दाईको एकदम धेरै नाजु अवस्था हुनुहुन्छन् विनय दाई यति तपाईँ पनि गएर हेरिदिनु जोसुकले चाहे जोसुकले होइन मुनाले यसरी गल्ती बोलेन भन्नु म त दुई दिन गएको विनय दाईको अनुहार यस्तो हेरेर कागज दिने रस केही छैन विनय दाईको थोपडामा किनकि हिजो सब सँगै सकारी गऱ्यो सबैले हात छोड्यो अनि त्यहाँबाट लिएर गएर विनय दाई न त डिप्रेसनमा परेको हो ऊ हामीले साथ छोडेको हो हाम्रो बाध्यता परिस्थिति थियो त्यतिखेर मेरो कोरोनाले हजुरआम जित्नु भएको थियो त्यो भएर हामी दाईसँग सकारी गर्न सकेनौँ सपनाको बर्थडे थियो कार्तिक 1 गते कि 2 गते कहिले त्यतिखेर पनि हामी जान सकेनौँ मैले नि बृहस्पतिमै मनाएको बर्थडे हो सपना छोरीसँगै मनाएको बर्थडे हो ल सपना छोरी हामीसँगै गरेको अनि छोरी यति साह्रो घृणा नगर जे जस्तो भइसक्यो होइन अब पनि एकचोटि जसो सुकै ल विनय दाईले गल्ती गरेकै होइन म भन्दिनँ छोरी तिमीलाई कहिले नराम्रो भन्दिनँ तर पनि मिल्छ भनेदेखि तिमीहरू मिलेर जाऊ तिम्रो आफ्नो संस्था छ आफ्नो तरिकाले काम गर विनयको आफ्नो संस्था छ विनय आफ्नो तरिकाले काम गर्छ तिमी आफ्नो तरिकाले काम गर
तर बिनाले तिम्रो संस्थामा मनोज कार्कीले चाहिँ विनयको काम छैन सबरे काम त उसले गरोस् नगर यो भन्छु मनोजीलाई मनोजीलाई के भन्छ भने मनोजीलाई के भन्छ भने विनय दाईको काम छैन त्यो हामीलाई पनि थाहा छ अब विनय दाई पत्रै भइसक्यो यो भन्दा कति पत्र हुने अब उसलाई चाहिँ अब ऊ के डिप्रेसनमा बसेर कि ऊ भित्रै मर्छ ऊ कहाँ गएर बाहिर कुन्जैले उसलाई दुश्मनीले मार्छ क्या मार्न चाहिँ तर हामीले सुनिन्छ 100% यो त एकदम अरूलाई चाहिँ अरूलाई आरोप लाउने होइन ऊ आफै मरिसक्यो क्या ऊ आफै केही छैन पानी मैले लगेर दिएको पानी विनय दाईलाई मैले वकिल कार्यालय सरकारी वकिल कार्यालयमा लगेर दिएको पानी खाँदाखेरि भोमिट गरेको मैले भोकै त देखेको छु यार त्यो हुँदैन सजाय त्यो होइन नि यार सजाय त्यो दिने होइन कि सपना प्लिज बोल्नु के तपाईँ बहिनी बोल्नु तपाईँ आज आउनु भएछ बोल्नु तपाईँको बाउ हो तपाईँ त हामी हामी भन्दा पनि तपाईँ क्लोज भएर काम गरेर सँगै बसेर एउटै घरमा बस्नुभएको मान्छे हो तपाईँ हामी त एउटै घरमा बसेनौँ होइन हामी त तपाईँहरूसँग दिनभर भेट हुन्थ्यो सँगै काम गर्थ्यौँ हाँसी मजा गर्थ्यौँ रमाइलो गर्थ्यौँ सँगै खाना बाँड्थ्यौँ हामी रमाइलो गरे मान्छे हो मुनादीलाई गर सोध्नुहुन्छ गरलाई सोध्नु मलाई मतलब भएन त्यस हाले पनि हाल्नु लड्छौँ हामी किनकि हामीले कुनै अन्याय गरेको छैन छोरी हो हामीले किनकि तपाईँको अलिकति सपना नानीले पनि अलिक के गरिदियो भने अहिले पावर सो गरिदियो कि पावर लायो कि तर यो समाज यो जुन हुन्छ नि सपनाले जुन एकदम इसारा लेखेर कानुनमा पार लाग्दो रहेछ भने लागोस् कि केही फरक पर्दैन एसएससी साहबसँग हामीले भेटेको थियो त्यतिखेर पनि उहाँले चाहिँ राम्रो हौसला दिनुभएको थियो विनय तर मलाई दुःख लागिरहेछ यहाँ दुःख लागिरहेछ के दुःख लागेछ भनेदेखि सपना तपाईँ एकचोटि गएर हिजो पनि हामी भेट्न जाँदा सपना छोरीले एकचोटि बोल्दै मात्र पनि कुप्थ्यो मसँग भनेर भन्ने कुरा यदि त्यस्तो होइन यस्तो भएको सपना दिदीले म जिन्दगीभर जेल बस्न तयार छु तर सपनाले एकचोटि मलाई यस्तो है बाउ भनेर मलाई सम्झाइदिनुहोस् भनेर मात्रै भनेको ऊ जिन्दगीभर जेल बस्नु छ ऊ बस्योस् हिजो हामीले त्यही कुरा गर्नु हिजो हामीलाई त्यही भनेको थियो कि तर म विनय दाई गलत भन्दिनँ सपनालाई पनि गलत भन्दिनँ कि उनीहरू दुइटा बराबर बाँच्नु कसैले कसैलाई हुँदैन अरूको उजन गरेर पनि बोल्नु हुँदैन सबै मिलेर काम गर्नुपर्छ हजुरहरू निशा ईशा दिदीले ईशा दिदी तपाईँको एकदम नमस्कार हामी तपाईँको एकदम ठुलो फ्यान पनि हो होइन अब यस्तो के दिदी तपाईँ त नेपाल हुनुहुन्न तपाईँलाई हरेक कुरा थाहा पनि छैन हजुरले त जति सबभन्दा पहिला सपना तिमीलाई पनि थाहा छ के थियो तपाईँको स्थिति फर्स्ट स्टेजमा शर्मिला गयो शर्मिला गएपछि मुना अधिकारी आऊ कि त्यहाँ तपाईँहरूसँग खाना बनाउन सक्रिय हुनको लागि मुना अधिकारी आऊ कि भन्नु पहिला बताइदिनुहोस् नरुनु क्या मलाई दुःख लागेछ कसोसम्म लागेन मलाई दुःख लागेछ म किन भन्दाखेरि तपाईँहरूले यस्तो साह्रो निज व्यवहार गर्नुभयो संस्थामा संस्थाको व्यवस्था पनि गर्नुभयो होइन ठिक छ म कहिल्यै मिडियामा पनि बोल्दिनँ थिएँ आज शर्मिलाको लाइफबाट म बोलिरहेको छु होइन जसले जे भन्नुहोस् विनय दाईले गल्ती गरेछ हो होइन म भन्दिनँ किनकि भिडियो देखाइदिउँ हा यस्तो उस्तो उसले भन्नुपर्ने आवश्यक थिएन कि बाउ छोरीको सम्बन्ध के थियो हामीलाई बताइदिनु पर्ने हिजो बताउनु पर्ने कुरो आज बताउने कुरो आएन थियो हा यो किन बतायो भन्ने कुरा हामीलाई पनि थाहा छ कि सपना त तिमीले जे जसो गल्ती मान्छे एकचोटि हुन्छ रियलाइज गर होइन जसुकै भए पनि अन्यायमा परेको छ होइन एकचोटि न्याय देऊ तिमीले होइन जे जस्तो भए पनि छोरी होइन तिमीलाई तिमीले त मलाई मम्मी भन्थ्यौ नि छोरी म कहिले पनि नराम्रो बोल्दैन थिएँ तिमीसँग कहिले पनि नराम्रो भन्दैन थिएँ कहिले पनि मिडियामा आएर बोल्दैन थिएँ है आज आएर मैले बोल्दैछु किन मिडियामा बोलेको न शर्मिला लाइफबाट बोल्दैछु जसले जे भन्नुहोस् होइन शर्मिला विवादमा तान्दा शर्मिला नराम्रो भन्दा भन्दा हामीलाई केही हुँदैन जसले गर्छ गाली उसलाई बजाइदिन्छौँ हामी ताली छोडिदेऊ उसले भोलि आएर पनि हाम्रै लागि बजाउँछ ताली हामी डराउँदैनौँ सपनाको लागि भनेर सपनाको लागि भनेर मसँग शर्मिला पनि नबोलेको किन झगडा गरेको किन हो किन किन यस्तो विरोध गरेर हिँड्छ विनयको लागि भने हामी त आज दुई दिन भयो बोल्न थालेको सत्य कुरा के हो अगाडि आइदिनु पर्यो र सपना बहिनीले बोलिदिनु पर्यो भन्ने मात्रै थियो तर लुकी लुकी गएर चौकीमा गएर मुद्दा थपेर आउने अधिकार कसैलाई पनि छैन कानुन सबैको बराबर हो यदि कानुनले पनि त्यो भित्र बसेर गडबड गरेर विनयलाई भित्र जेल कोस्नै लाग्यो भने हामी कानुनमा सपनाको मात्रै मुद्दा दायर हुने र विनय चाहिँ जहिले पनि घुस्नु के अरे विनयले चाहिँ ल गल्ती गरेछ त उसले अन्याय उसले गल्ती गरेको भनिरहेछ त उसले पनि के पहिल्यै भन्नु पर्थ्यो मेरो बाउले मलाई दुर्व्यवहार गरेको छ है मेरो बाउ किन भन्नु हामी एक महिनासम्म सँगै हुँदाखेरि किन होइन त्यतिखेर मैले तिम्रो माथि तिम्रो उसको सपनालाई सपना र विनयको बारेमा मलाई बार बार शर्मिलाले भन्थ्यो के भन्थ्यो थाहा छ मुना दिदी यिनीहरू साँच्चीकै बाउ छोरी हो त अरे प्लिज यो प्रश्न उठा तैँले हो कि मैले अहिले सत्यता खोल्दैछु सपना
अनि मैले के भने के थाहा मलाई थाहा छैन यो कुराहरू चाहिँ म यो कुरालाई म मूल्याङ्कन गर्न पनि सक्दिनँ यिनीहरू के छ मलाई थाहा छैन है भने मैले यो शब्द यही शर्मिला यही छ मैले यो भने म कसैको पछि लाग्ने मान्छे कुरा म के भन्छु भने हामी त महिला हो हाम्रो त मानव अधिकारी छ माइती नेपाल छ हरेक ठाउँ छ हामी न्याय पाउने ठाउँमा जब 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 सपना बहिनीले हरेक ठाउँमा गएर न्याय माग्नु भयो वकिल कार्य जानुभयो ठुल्ठुलो मन्त्रालयमा युज गर्नुभयो र विनयजङलाई अहिले अन्याय परेको छ विनयजङ कहाँ गएर माग्ने यो घटना विनयजङलाई मात्रै हुने होइन यो अन्य पुरुष यो नेपालमा बसेरलाई पर्छ यो फेर्दै त्यही भएर चाहिँ सपनाले एकचोटि आएर बोलिदिनु पर्यो मात्र मेरो चाहना हो म सपनाको विरोध गरेको होइन मैले सपना हामी जस्तै नारी हो एउटा जनजाति भएको हिसाबले गर्दाखेरि म तिमीलाई जातिको कुरा पनि हिजो धेरै आएको थियो तिम्रो र मेरो जाति भनेको कुनै पनि फरकको जाति होइन कि एउटै हो तर हामीले यति चित्तमा किनकि जातिको कुरा गरेको होइन कि सबैजना हामी बराबर हो म तर तपाईँहरूको अगाडि काम गरेर अवश्य देखाउनेवाला छु म एउटा किनकि म एउटा नारी हो म एउटा बाउ आमा नभएको एउटा टुक्रा केटी हो कि मलाई थाहा छ पीडा हुन्छ कस्तो पीडा हुन्छ तपाईँले कहिले पनि तिमीले दिएको साइन गरेको तिम्रै साइन छ हेर है सपना रोका मगल तिमीले होइन एउटा मिडियामा सपनाले के भनेको छ भने म त्यो संस्थाको म केही पनि होइन म भनेन गरेर यो होइन होइन यो भन्नुभयो सपनाले चाहिँ म त्यो संस्थाको कहिले पनि म होइन म त्यहाँ भलन्टियर गरेर काम गर्छु सहयोग यो के हो सपना यो तिमीले साइन गर्यो कार्ड ल हेर यही म हजारवटा यो कार्ड निकाल्न सक्छु अब हेर तिमीले यो सबैले यो तिमीले दिएको कार्ड हो यो हामीलाई है यो हेर तिमीले हेर तिमीले चाहिँ म त्यो संस्थामा बसेर काम विनयलाई त मतलबै थिएन यस्तो कुराहरूमा कि हरेक कुरामा त सपनाले नि अघि बढेर यो कार्डहरू हामीलाई प्रेस गरेको थियो अब युवाहरू एकजुट हुन्छ तिमीले सोच्यो होला अब केही पनि हुँदैन र नेपालमा पटक पटक पुरुष जसरी हुन्छ तिम्रो बाउछोरी हो हिजो नि बाउछोरी आज नि बाउछोरी मिलेर आफू अगाडि बढ होइन भनेदेखि हेर कसमा हामी जेल बस्न पनि तयार छौँ हामीलाई केही मतलब भएन हिजो पनि बसेको जेल हिजो पनि बसेको नेल हो यो ठुलो कुरो भएन हामी बस्न तयार छौँ किनकि हामी अन्यायको विरुद्ध लड्छौँ अब चाहिँ अझसम्म लड्न प्रयास गराएको थिएन किनकि मैले देखेको थिएँ सपना तपाईँहरूको बाउछोरीको रिलेसन जस्तो देखाउँछ त्यस्तै देख्न चाहन्थेँ तर आज तपाईँले गर्दाखेरि होइन आज यो दुर्व्यवहार तपाईँले नै बनाएको सपना र विनयको बाउछोरीको सम्बन्ध हो कि भन्छ शर्मिला तपाईँले नै बनाएको कि सपना यो कसैले बनाएको होइन सपना यो भूमिका पनि छ कति ठाउँको भिडियो मैले हालेको छु लाइभ भिडियो हेरिदिनु होला मुना अधिकारीको फेसबुक लाइभमा गएर हेर्नुहोला हामीसँग गएको हामी तिनजना बसबारबाट जाँदाखेरि हामीलाई तिन चार ठाउँमा बसबार धेरै कुरा भएछ आज सपनाले फेरि अर्को मुद्दा दायर हाल्यो अरे विनयजङ माथि यसमा के भन्न चाहन्छु तपाईँ म के भन्न चाहन्छु भने चाहिँ होइन भन्यो सँगै सपनाको गल्ती चाहिँ होइन सपनाले होइन विनय दाई अब हामी सबैजना दिदी हामी सबैजना जान्थे खाना बाना जान्थे होइन खाना बाना जाँदाखेरि सपनाले विनय दाईले त्यस्तो गर्थ्यो भनेपछि होइन हामीलाई किन भनेन किन भनेन ल हजुरहरूलाई नभनोस् म छु नि त उसको साथी जस्तो म छु नि त होइन जैन म दिदी हो उसको होइन मलाई भन्नु पऱ्यो नि त किन भनेन होइन लास्टमा आएर ऊ उसको बिबिसीमा नाम निस्कियो ऊ भयो यहाँ आउँदै ठुलो मान्छे भयो भनेर अहिले चाहिँ विनय दाईलाई फसाउनुको कारण त्यो किन लास्टमा आएर विनय दाईलाई त्यसले फसाउनुको कारण किन भन्नु विनय दाईले केही गरेको छ भने विनय दाई त्यो मुना दिदी शर्मिला दिदी रमिला दिदी सबैजना बसेर चाहिँ हामी यो कुरा गर्नुपर्छ त्यो ऊ अर्को अर्को ठाउँबाट कुरा गर्ने हामी अर्को ठाउँबाट कुरा गर्ने कहाँबाट हुन्छ हँ भन्नुहोस् त कहाँबाट हुन्छ हुँदैन नि होइन सपना भनेको एकदम नराम्रो मलाई पनि पहिला ठिक लाग्थेन अहिले पनि ठिक लाग्दैन हो पहिला ठिक लाग्थेन लाग्थेन किन यति पनि लाग्थेन किन सपनाको व्यवहारले गर्दा पहिला कस्तो व्यवहार थियो र अब म हामी सबैजना खाना खान आउँथ्यौँ होइन म त्यहाँ कोहीसँग खाना खान खोज्दाखेरि यताउति दाईहरू हुन्थ्यो होइन कोहीसँग बोल्दाखेरि पनि होइन म बोले कि रिसमा कस्तो कस्तो अर्कै टाइपको कति दिन त मसँग राम्रोसँग बोलेन नि सपना थाहा छ हामीले थाहा पाएन तिमीले थाहा पायो होला हामीले थाहा पाएन होइन हामी त संस्थाभित्र बसेर काम गरेको छ नि त्यही संस्थाभित्र बस्दै काम गर्दा पनि दिदी
सपना मसँग बोल्छ। अब यो संस्थामा हामी तिमीहरु कोही पनि बोल्ने अधिकार छैन भनेर भन्नुहुन्छ भने तपाईले दिएको कार्ड हामीसँग प्रमाणिक छ र हामीले दिएको कार्ड हो विदेशमा काम गर्न चाहिन्छ। हेर्नु यो म त्यो संस्थामा चाहिँ भोलन्टियर भएर काम गरेको म त्यो संस्थामा म केही पनि छैन भन्नु भएको छ। यो संस्था हेर्नु यहाँ सपनाको साइन छ यो सपना लेखेको नाम पनि सपना लेखेको हो यहाँ मुना अधिकारी लेखेको मैले यमुना अधिकारी भने मुना अधिकारी यसरी लेखेको छ हेर्नु ल यो हेर्नु यो चाहिँ हामीले चाहिँ अब हामी के गर्ने अब हाम्रो आफ्नो तरिकाले जान्छौँ होइन सपनाको लागि त मन्त्री रहेछ पिए रहेछ हरेक कुरा रहेछ हाम्रो लागि के रहन्छ अब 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 आउने भयो खेलमा मजा सपना एक पुरेर बसिरहौ सक्रिय संस्था सक्रिय सदस्य भनेर हामीले नाम दिनुभयो है सपनाहरू काम गर्ने सक्रिय सदस्य भनेर नाम दिनुभयो लासा गुरुङ भनेर के लेख्नु भएको छ मरु र मानु कसैलाई लासा गुरुङ होइन ईसा गुरुङ ईसा दिदी हो हाम्रो राम्रो दिदी हो आइपो ईसा गुरुङले चाहिँ के भन्नुभयो भने उहाँलाई एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ होइन विदेशमा हुनुहुन्छ एकदम राम्रो दिदी हुनुहुन्छ उहाँलाई नमस्ते ईसा गुरुङ दिदी होइन हजुर एकदम राम्रो हजुरले चाहिँ सामाजिक मैले के भन्थेँ भने सामाजिक अभियन्ताहरूलाई चाहिँ कहिले पनि तपाईँले दुःख र पसिनाको चुहाएको पैसा चाहिँ कहिले पनि तपाईँले नदिनु कि तपाईँले यति गर्नु नै छ भने कि मिडिया प्रेस राखेर होइन तपाईँले चाहिँ यति गरेर चाहिँ तपाईँले चाहिँ दुखी गरिबीलाई सेवा गरिदिनु प्लिज दिदी मेरो दुई दसवटा जोडेर बिन्ती छ होइन तपाईँलाई म यो भन्न चाहन्छु किन भन्दाखेरि सबै मान्छे दुनियाँ स्वार्थी छ आफ्नो बाउले बाउले छोरी भन्दैन दाजुभाइले दिदीबहिनी भन्दैन यो हो कि नेपाल भनेको यस्तो भइसक्यो दिदी बाउले छोरी भन्दैन छोरीले बाउ भन्दैन यो भइसक्यो यो यो नेपाल भन्ने देश यो भनेको बलात्कारी हिंसा त्यहाँ कोही कुनमा मैले सुनेको छु एउटा न्युज के भने चाहिँ एकदम धेरै के अरे बलात्कारीको देशमा गनिने भनेको नेपाल भनेर चिनिया छ है अहिले मैले एउटा न्युजमा पनि हेरिरहेको थिएँ कसम होला दिदी यस्तै हो यो देशमा जति राम्रो गरे पनि नराम्रो हुँदैन किन भन्दाखेरि यो अभियन्ताहरूलाई जति सहयोग गरे पनि उनीहरूको हाई हाई गर्छन् हिँड्छन् नाम कमाउने अरू भइरहेको छ यो भोलि गएर तपाईँले अवश्य थाहा हुन्छ कि यो के रहेछ रहस्य अब त एउटा लास जलाउन पनि 1,00,000 रुपियाँ चाहिने भयो अब फ्लाइटको टिकट छुट्टै हो कि होइन दिदी प्लेनको टिकट छुट्टै अब हिजो जब 5,000-10,000 लास जलाउँथ्यो भने अब आज अबको दिनमा चाहिँ नेपालमा चाहिँ लास जलाउन चाहिँ 1,00,000 रुपियाँ चाहिने भयो है 1,00,000 रुपियाँ त्यो पनि फ्लाइटमा चढेर भनिदिनुहोस् हामीलाई हामी व्यापारी भएर मर्न चाहन्छु हामी मरिदिन्छौँ किन भन्दाखेरि सपना हामी मरिदिन्छौँ तपाईँको लागि बुझ्नुभयो तपाईँको लागि हामी तपाईँ नै रेस्पेक्ट गरिरहेको छु किन भन्दाखेरि तपाईँको लागि हामी मरिदिन्छौँ क्या बुझ्नुभयो नि तपाईँले हामीलाई जिम्मै जलाएर मार्नु भएको मान्छे हो बुझ्नुभयो नि तपाईँले हामीले यति सपोर्ट गर्दा गर्दै हिजोको दिनमा सपना छोरी भनेर यार त्यो संस्थामा छोरी मेरो जस्तो एन्जल छोरी छ त्यस्तो छोरी तिमीहरूको छोरी र बाउ र तिमीहरूको टिकटक हेर्दा तिमीहरूको बनाएको टिकटक मजा कति छ क्या तिमीहरू यस्तो थुक्क यस्तो गर्ने यार सपना तिमी यस्तो गर्ने आज आएर तिमी यति सोच्ने तिमीलाई कहिले पनि तिमीलाई विरोध गरेको थिइनँ आज आएर मैले विरोध लास्ट भएर विरोध गरेको भनिदेऊ जहाँ गरी गर्ने गर्नुपर्छ म जान्छु ल ए छोडिदेऊ छोरा छोरी बाउमाले हेरेका छन् मलाई डर छैन किन भन्दाखेरि म मर्नु पनि मरिदिन्छु मेरो एउटा ज्यान हो मर्नु पनि मर्छु गोली हान मार हान गोली हान छाती थाप्छु अगाडि बसेर ल पब्लिकको अगाडि गोली हान सपना गल्ती मुनाअधिकारी बोले फेस टु फेस कुरा गर्न आऊ मुनाअधिकारीसँग फेस टु फेस कुरा गर्न आऊ सपना हिजो जसरी मम्मी भनेर आएको थियो त्यसै गरी छोरी भनेर मसँग आऊ हँ अब त म बोल्छु किनकि विनयले किन यसरी सडाए त तिमीले यार हो त यार गल्ती त हुन्छ नि मान्छेमा रिल्याक्स गर्ने महसुस देऊ न यार छोरी गल्ती गरेको छ विनयले गरे होइन हामीले भने होइन नि तिमी यार 81 यार त्यस्तो बोल्ने यार बहिनी तिमी यो प्लिज छोरी यो ठिक भएन अभियन्ताहरूलाई जेल हाल्छु भनेर कमेन्ट हाल्नुभएको छ हाम्रो सपनाको राष्ट्रपति बाहिर मन्त्रीहरू त कति जेल बसेर हामीलाई बस्नु कति ठुलो कुरो भएर कसरी भन्नु जेल भने मामा गरौँ छोरी राखिदेऊ केही पनि हुँदैन जिन्दगी छुवाइदेऊ न दुःख गर्नुपर्छ के न के ना कि आनन्दले अल्छी ज्यान त बस्न जेलमै सजिलो हुन्छ राखिदेऊ आनन्दले बसिन्छ छोडिदेऊ भात खाना पाएन भने त्यही भात दिइहाल्छ मतलब भएन नि बहुनु कति ठुलो कुरो जन्म कैदको के अरे फाँसी सजाय छैन नेपालमा बलात्कारीले फाँसी सजाय भएन हामीले त के नै गराएछौँ छोरी हामीले के नै गराएछौँ यस्तो नगर है छोरी भनेर हामीले तिमीलाई सुझाव दिएको मतलब सुझाव दिएको आधारमा तिमीलाई
तिमीले हामीलाई जेल हाल्छौ भने हालिदेऊ, बस्न तयार हालिदेऊ, बस्न तयार छौ, छाती खुला गरेर बसिदिन्छौँ हामी पनि, केही छैन, छोडिदेऊ। दुइटा पन्ध्र महिनाको छोरा छ, 9 वर्षको छोरी छ, यी दुइटा हाम्रो मागेर खाने भइसक्यो के, छोडिदेऊ। तिम्रो त भविष्य छ छोरी, तिम्रो भविष्य छ, सोच, दुईजनाले राम्रो छ भनेर ताली बजाएको भएर तिमी नहुन्छ, बुझ्यौ नि। तिमीले खने खाला, तिमी पर्ला कुनै दिन, त्यो पनि सम्झ, बुझ्यौ नि। कसैले कतिले भन्ला मार्छु र काट्छु भन्ला, मर्दिउँला काट्यौँला, अभियन्ताहरू पनि जेल जान तयार हुनु भनेर हाम्रो एउटा लिम्बू भाइले हामीलाई कमेन्ट हाल्नुभएको छ। लिम्बूले त्यही सपनासँग हिँड्ने, पहिला हामीसँग हिँड्थ्यो नि, उता हामी खाना पानी ठाउँमा पछि पछि लगाएर आउँथ्यो, त्यो अल्कलको भाइ के, त्यो भाइले चाहिँ अभियन्ताहरू पनि जेल जान तयार हुनु अवश्य हाल्नुहोस्। जेल भने बाबु जो पनि पर्छ, राम्रो काम गर्ने पनि जेल परेको छ, हिजो रवि देशको प्रधानमन्त्री 9 वर्ष जेल बसेर आएको, अनि जेल जो पनि पर्छ, जेल पनि ठुलो कुरो होइन, न्याय र अन्याय छुट्टो ठुलो कुरो हो क्या बाबु, त्यो कहिले कसैलाई केही नबोल्नु प्लिज, मुनादेले गल्ती बोले कहिले पनि नभन्नु, बुझ्नुभयो नि। कति वर्ष भ्याउनु लागिसक्यो, कमेन्ट हान्ने जति होला धेरै धेरै धन्यवाद, तपाईँहरूले बाउ छोरीको भिडियो देखाउनु न कसरी रे, आइज देखाइदिन्छु म, देखाइदिनु भिडियो देखाइदिनु, बाउ छोरी राम्रो थियो, राम्रो भिडियो थियो हिजोको दिनमा, म सकारै गर्दाखेरि नराम्रो भिडियो थिएन बाउ छोरीको, के गर्नु, हेर्नु हामीले अरू जस्तो बाउ छोरीको सेक्सुअल भिडियो होइन, हामीले त्यस्तो देखाउन चाहन्छु भनेको होइन, बाउ छोरी भनेको हामीसँग सकारी गर्दाखेरि बाबा तिम्रो भन्ने हाम्रो राम्रो राम्रो भिडियो मात्रै थियो हामीसँग, उनीहरू बाबा छोरी एकदम राम्रो थियो मसँग, एकदम राम्रो थियो, उहाँहरूको त्यस्तो नराम्रो रिलेसन थिएन प्लिज, नबुझ्नु अरू जस्तो मान्छेले बिगारेको बाउ छोरीको भिडियोलाई अहिले यतिसम्म उचालेको हो, बाउ छोरीको केही पनि कहिले सत्य दा बाहिर आउनु पर्छ र विनय यदि गल्ती गरेछ भने विनय दाईले हदैसम्म कारवाही हुनुपर्छ, हुनुपर्छ, हाम्रो माग हो, तर दुवैजनाको दुबा बराबर गलत छ भन्नु मात्रै खोजेको, हामी नारी भएर नारीको विरोध गरे हरे कि, अहिले नारीले योसम्म मात्रै योसम्म पनि घटिया गरेको छ कि, अहिले नारीहरूले चाहिँ महिलाको लागि त हरेक ठाउँमा छ, निकाय छ, कानुन छ, हरेक छ, पुरुषलाई अन्याय पऱ्यो भने पुरुष कहाँ जाने, होइन बाउ छोरीको भिडियो त्यो तपाईँहरूले नराम्रो सोच्नु भयो होला, उहाँहरूको त बाउ छोरीको भिडियो कस्तो थियो भनेदेखि उनीहरू बाबा छोरी एकदम कि सच्चा बाबा छोरी थिए त्यतिखेर हामीसँग काम गर्दाखेरि, यस्ता नक्कली बाउ छोरी थिएनन्, सक्कली थियो मसँग हुँदाखेरि, सक्कली बाउ थियो, ओहो होला नि त भन्ने थियो कि मसँग, मसँग छ कि हिजोभरि स्टोरीमै हाल्दा थिएँ है मैले, मसँग छ कि यहाँ कता कता गाहन राष्ट्रपति भन्दा नि बढी भयो यो मान्छे, हामीसँगै पहिला एउटै उ गरेर हिँड्ने मान्छे, मैले कति सपनालाई के भन्थ्यो नि, देश विदेशबाट कपडा किन्दा सपनाले कपडा किनिदिन्थे, सपनालाई चाहिँ देश विदेशबाट चाहिँ एउटा कमेन्ट हानेको भरमा, ए सपनाले चाहिँ यो शर्मिला वाइबालाई विरोध गर्नु न, लेखेर हाल्नु न भनेको भरमा तपाईँहरूले हाल्नुहुन्छ, हाल्नुहोस्, हामीलाई त केही फरक पर्छ, बाउ छोरीको भिडियो भनेको त्यस्तो नराम्रो थिएन हामीसँग, कसैले नराम्रो बनायो हामीलाई थाहा भएन, हामीसँग बाउ छोरीको भिडियो भनेको कस्तो शर्मिला भन्दा गाना टिकटकमा मात्रै भिडियो थियो है, अझ पनि छ यहाँ टिकटकमा भिडियोहरू कतिवटा छ कि, कमेन्ट हान्नेहरू पनि त्यो घरमै दिदी बहिनी नभएकोहरूले हान्छ कि कमेन्ट, दिदी काम यता पनि ठिक्क उता पनि ठिकै थियो, रविना बाँधिको र मेरो कुरामा के, त्यो बहिनीको र मेरो कुरामा पनि, दिदी यहीँ मेरै फेसबुक लाइकमा होइन, त्यो मान्छेले मलाई तिमी यस्तो उस्तो भन्थ्यो नि, सपनाको ए सपनाको भेट थियो उसको कमेन्टमा चाहिँ रविना दिदी बहिनीको कमेन्ट, बहिनीको कमेन्ट ए त्यो त यस्तै उस्तो भएर कुरा ठुक्क यस्ता मुला केटाहरू हो, हामीले यस्तो अवस्थामा भेटेको, हामीले भेटेको यतिखेर हामीले सकारी गरेको, यो सकारी गरेको अवस्था यो होला, हेर्नु यहाँ हेर छोरी यस्तो सम्बन्धमा भेटेको छोरीलाई किन अहिले बाबालाई यस्तो अवस्थामा पुर्यायो छोरी भन्न खोजेको हो, विनयको अगाडि पछाडि हजारौँ केटी छन् रेप गर्ने, रिपोर्टर्स क्लबमा त्यो पहिलाको अहिले पछि पछि हो, यो पहिलाको हो, यसरी बोलेको थियो विनयको दिदी, सपनाले
हिजो मैले यसरी बोलेको त सपोर्ट लिएको थिएँ तपाईँलाई 24 घन्टा फोन गरेर उनीहरू आफै टच छ तिमीसँग यो गर्नुपर्छ त्यो गर्नुपर्छ मैले यति पनि सुनेको छ कि सपनाको त कता कता अब विदेशीतिर पनि फोन गरेर अब सपना तल झारिदिने भनेर विनय दाई विनय चङ बस्नेले गलत गरेको छ गलत हामीले भनेको छँदै छैन नि विनय दाईलाई गलत छ उसले चाहिँ छोरी भनेर दुर्व्यवहार गर्नु भनेको उसलाई कडा भन्दा कडा कारवाही हुनै पर्छ तिमीलाई यदि यदि सपना एउटा कुरा सोच्छु